यो विधेयक ल्याउने केपी ओली दलाल प्रचण्ड दलाल मुर्दाबाद तिनीहरूका निम्ति हामी लाखौँ युवा अब जाग्दैछौँ. तिनीहरूको मृत्युको दिन सुरु भयो. म आज यो मञ्चबाट यो कुरा पनि यहाँ राख्न चाहन्छु जनसमुदायहरू. अर्को कुरा छ, एउटा फेरि अर्को कुरा के छ भन्दाखेरि चाहिँ एउटा उखान छ, हेर्नुहोस्, एउटा इतिहासमा एउटा उखान छ, यदि मेरो गतिशील रेल चल्ने हो भने म केवल त्यो देशमा गएर बस्नेछु जहाँ राजनीतिक स्वाधीनता, सहनशीलता र कानुन समक्ष सम्पूर्ण नागरिकमा समान किसिमको नियम होस्. भक्तपुर निवासी सम्पूर्ण नेवार समुदायहरू यही माइतीघर मण्डलामा जम्मा भएर ठुलो जनमानसको बिचमा एउटा कार्यक्रम गर्यो. यो सरकार हल्लियो, हल्लाउन जरुरी छ, अन्यथा यो देश भए हामी रहन्छौ, देश गएको भोलिपल्ट तपाईँ हामीले पनि कोहीले आँसु धारे जाए, आँसु धार्नु भन्दा बाँकी विकल्प रहँदैन. देश रहँदै एकताबद्ध भएर अगाडि बढौँ. यही भनाइ यहाँहरूको बिचमा राख्दै मेरो भनाइ अन्त गर्न चाहन्छु. धन्यवाद, अभिवादन. सबै साथीहरूलाई होला नगरिदिनुहुन र तपाईँका कुनै माग कुरा छन् भने आज स्पेसली हामी तिनवटा कुरामा आज कुरा गर्दैछौँ. एउटा एमसिसीको विरोधका लागि गरेछौँ हामीले, सूचना तथा प्रविधि विधेयकका लागि गरेका छौँ साथीहरू. आजको आन्दोलन एमसिसी खारेजका लागि हो, त्यही भएर आग्रह गर्दछौँ. सूचना तथा प्रविधि विधेयक खारेजका लागि हो. अन्य विषयवस्तु तपाईँका धेरै जायज छन्, तर आज त्यो विषयमा हामी कुरा गर्दैनौँ. हामी सिर्फ आज एमसिसी सूचना प्रविधि विधेयक र हिमाल बेच्नेका विरुद्धको प्रिटेक्ट पहिलादेखि प्लानिङ कार्यक्रम हो. यहाँ हरेक मान्छेका हरेक समस्या छन्. राष्ट्रमा भेलम्चीको घोटाला गरेका छन्, वाइल्ड पार्टी घोटाला गरेका छन्, जघन्य अपराध गरेका छन्, तर तिनीहरूलाई हामी बिस्तारै नेक्स्ट कार्यक्रममा सम्बोधन गर्छौँ. आज एमसिसी खारेज गर्ने यो लाखौँ युवाको जनसमाजलाई यो सरकारले देखोस्. म अब कार्यक्रमको करिब करिब अन्त्यमा हामी उपस्थित हुँदैछौँ. त्यही भएर म आग्रह गर्दछौँ, एक दुईजना बच्चा पछाडि हाम्रो कार्यक्रम हामी अन्त्य गर्नेछौँ. सुरक्षाकर्मी साथीहरूलाई म आग्रह गर्छौँ, यो गौतम बुद्धका देशको नागरिकको देश हो. हिजोका शासकहरूले, हिजोका यी नेताहरूले कति मान्छे मारे, के गरे, त्यसलाई कानुनी कारवाही होस्, तर यहाँ कसैले पनि भुजङ्गा गर्न पाउँदैन. हामी रवि लामी छाने दाईको आन्दोलनमा पनि हामीले एकजना मान्छेलाई पनि तपाईँको मृत्यु नगरेर त्यो आन्दोलन सफल पारेका छौँ. आज पनि यत्रो लाखौँको जनमानस छ, यत्रो जनमानस अहिलेसम्म पनि कुनै पनि दलका नेताको छैन. हामी गौतम बुद्धका देशका नागरिक हौ, राष्ट्र सेवक प्रहरीमाथि कसैले पनि गाली गलौज गर्दैनौँ, के गर्दैनौ. त्यही भएर सबैलाई शान्तिपूर्ण बस्दिनुहुन अनुरोध छ. तपाईँहरूका माग जायज छन्, हामी अरू कार्यक्रममा समेट्नेछौँ. अहिले स्पेसल्ली एमसिसी सूचना तथा प्रविधि विधेयक र हिमालहरू बेच्ने विधेयकका विरुद्धको कार्यक्रम हो, त्यही भएर हामी यसैमा केन्द्रित हुन्छौँ. र आउने वक्ताहरूलाई पनि म आग्रह गर्न चाहन्छौँ, साथीहरू हो, विषयवस्तुभन्दा बाहिर नगइदिनु होला. हामीसँग धेरै आक्रोश छ, विश्वको सबैभन्दा गरिब मुलुकभित्र पर्छौँ, तर विश्वको स्रोतका हिसाबले विश्वको सबभन्दा धनी मुलुकभित्र पर्छौँ. हामीलाई पीडा छ, तर त्यो पीडा साट्ने जुन दिन आउँछ त्यो दिनमा साट्छौँ हामी. आज त्यही भएर आग्रह गर्छु सञ्चालक साथीलाई, कार्यक्रम हामी छोटोभन्दा छोटो, कोही साथीहरूले कुरा राख्न पाउनु भएन भने तपाईँलाई धेरै धेरै माफी माग्न चाहन्छु म, किनकि कार्यक्रमको म्यानेजमेन्ट मैले सोचेको. साँच्चै भन्ने हो भने मैले तपाईँलाई झुट बोल्नु हुँदैन, यो लाखौँ जनमानस आउँछ भन्ने मैले कल्पना गरेको थिएन. तपाईँहरू ओर्ली दिनुभयो, एमसिसी खारेज हुन्छ. त्यही भएर हामीले म्यानेजमेन्टमा केही हाम्रो कमजोरी छ,
त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यो भएको हुँदाखेरि यो कार्यक्रम हाम्रो प्रि योजनाको कार्यक्रम हो, पहिल्यै योजना बनाइएको कार्यक्रम भएको हुँदा केही साथीहरूका भोइसलाई हामीले समेट्न नसक्न सक्छौँ। तपाईँ हामीलाई क्षमा दिनुहोला, आउँदा कार्यक्रममा हामी समेट्छौँ। यत्रो लाखौँको जनमानसलाई एमसिसीका विरुद्धमा अब उठ्न अनुरोध गर्दछौँ र अब निरन्तर कार्यक्रमका लागि म सञ्चालक साथीलाई सञ्चालन गरिदिन अनुरोध गर्दछु।